नमस्कार साथीहरू। भारतले नेपालको सिमाना त अतिक्रमण गरेको छ, नदी पनि अतिक्रमण गरेर नेपाललाई हेपेको छ। आजको भिडियो भारतले विगतमा नेपाल अप्ठ्यारोमा परेको बेला विभिन्न समयमा नेपालसँग गरेका असमान जल सन्धि अर्थात् नदीको पानी बाँडफाँडसँग सम्बन्धित छ। त्यो सँगै भारतले कसरी चाइना, बङ्गलादेश, पाकिस्तान र नेपालसँगको पानी बाँडफाँडमा डबल स्ट्यान्डर्ड अर्थात् दोगलापन देखाउँछ र कस्तो छ उसको हिपोक्रेसी पानी नीतिमा, त्यो पनि चिरफार गर्नेछु। त्यो सब बुझाउन भारत आफैले आफ्नै राज्य बीचमा पनि पानी बाँडफाँड सम्बन्धी एउटा कानुन बनाएको छ। केही अन्तर्राष्ट्रिय कानुन र प्र्याक्टिसहरू छन्, ती सबैलाई लत्याउँदै कसरी भारतले नेपाललाई पानीको मामलामा दास झैं व्यवहार गरेको छ त्यो पनि छर्लङ्ग देखाउनेछु। भिडियो अन्तिमसम्म हेरिदिनु होला, मन पर्यो भने लाइक गरिदिनु होला, शेयर गरेर साथीहरूको बीचमा पुर्याइदिनु होला र सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला। नेपाल, भारत, बङ्गलादेश र पाकिस्तान भएर बग्ने प्राय सम्पूर्ण ठूला नदीहरूको मुहान चाइनाको स्वशासित क्षेत्र तिब्बतमा छ। त्यही उत्पत्ति भएर तलतिर बग्ने गर्छन् ती नदीहरू। भारतको अन्य छिमेकी देशहरू नेपाल, बङ्गलादेश र पाकिस्तान बीच कुनै न कुनै रूपमा असमान नै भए पनि पानीको बाँडफाँडसँग सम्बन्धित केही सन्धि सम्झौताहरू भएका छन्, तर कुनै पनि सन्धि सम्झौता विवाद रहित भने छैनन्। विवादको मुख्य घेरामा छ भारत, अर्थात् सबै छिमेकी देशहरूले भारतबाट हेपिएको महसुस गरेका छन्, जो म एकैछिनमा बताउनेछु। तर अर्कोतिर चाइनासँग यी कुनै पनि देशको कुनै पनि प्रकारको सन्धि या सम्झौता छैन, जसले यो विषयलाई अझ जटिल बनाएको छ, त्यो पनि केलाउनेछु म एकैछिनमा। यो सबै सुरु गर्नुभन्दा अगाडि एउटा टेक्निकल टर्म बुझ्नुपर्ने हुन्छ, त्यो हो माथिल्लो तटीय देश अर्थात् अप स्ट्रिम कन्ट्री, जहाँबाट नदी बगेर आउँछ र अर्को देशमा प्रवेश गर्छ, र तल्लो तटीय देश अर्थात् डाउन स्ट्रिम कन्ट्री, जहाँ अर्को देशबाट बगेर आएको नदी प्रवेश गर्छ। यहाँनिर नेपालकै उदाहरण लिने हो भने पनि चीनबाट बग्दै नेपाल आएर भारतसम्म पुग्ने नदीहरूमा नेपालको लागि चीन अप स्ट्रिम कन्ट्री हो भने भारत डाउन स्ट्रिम कन्ट्री हो। जसरी नेपालको लागि चीन अप स्ट्रिम कन्ट्री हो, त्यसै गरी भारतको लागि नेपाल अप स्ट्रिम कन्ट्री हो। सन्धि र कानुनको कुरा गर्ने हो भने 1997 मा संयुक्त राष्ट्रसङ्घ महासभाले ट्रान्सपोर्टेसन बाहेक कामको लागि पानी प्रयोग सम्बन्धी केही सिद्धान्तहरू पारित गर्यो। प्राय सबै देशहरूले यसलाई स्वीकार गरे पनि बुरुन्डी, चीन र टर्की जस्ता देशहरू उक्त प्रस्तावको विपक्षमा उभिए। त्यसैले यससँग सम्बन्धित कानुन नै छैन अन्तर्राष्ट्रिय रूपमा भन्दा पनि फरक नपर्ला। साधारणतया अन्तर्राष्ट्रिय रूपमै कानुन नभए पनि अहिलेसम्म विभिन्न देशबीच भएका पानीको बाँडफाँडसँग सम्बन्धित सन्धिमा अमेरिका र क्यानाडा बीच 1909 मा भएको सन्धिलाई आधार मान्ने गरेको देखिन्छ, जस अनुसार अप स्ट्रिम स्टेट अथवा माथिल्लो तटीय देशको काम, कर्तव्य र अधिकारभित्र पानीको गुणस्तर नघटाई जनतालाई पिउने पानी र स्वास्थ्य सम्बन्धी कामको लागि पानी प्रयोग गर्न पाइन्छ। खोला मार्फत पानीको धार परिवर्तन नहुने गरी जल यातायात सञ्चालन गर्न मिल्छ। रन अफ रिभर अर्थात् पानीलाई ड्याम बनाएर नरोकिकन रिजर्भयरमा नराखिकन बगेको पानीबाट बिजुली निकाल्ने अनि बाँकी रहेको पानीलाई फेरि नदीमै खसालेर गरिने हाइड्रो इलेक्ट्रिक स्टेसन बनाउन सकिन्छ। पानीको बहाव निश्चित प्रतिशत भन्दा नघट्ने गरी सिँचाइको लागि पनि उपयोग गर्न सकिन्छ। तर अपस्ट्रिम स्टेटले ड्याम बनाएर पानी रोकेर राख्ने या तल्लो क्षेत्रको राष्ट्रलाई बाढीले डुबाउने वातावरण नबनाउने र त्यसलाई अन्यत्र मोड्न पनि नपाइने उल्लेख गरिएको छ। त्योसँगै डाउन स्ट्रिम स्टेट अथवा तल्लो तटीय देशहरूको लागि पनि नियम कानुनहरू बनाइएको हुन्छ, जसमा माथिल्लो तटीय देशलाई अथवा अप स्ट्रिम कन्ट्रीलाई हानि हुने गरी सिमानाको निश्चित एरिया भन्दा पर मात्र ड्याम बनाउन पाइन्छ र माथिल्लो राज्यलाई डुबान हुने गतिविधि गर्न पाइँदैन। तर भारतले भने यी सबैलाई लत्याउँदै आफूलाई फाइदा हुने ठाउँमा यी नियमहरू तिर्स्याउँछ र भाग खोज्छ भने आफूलाई फाइदा नहुने ठाउँमा यो कुरा सुन्न समेत चाहँदैन, अर्थात् उसको खुल्ला दादागिरी छ यो मामला। अब सुरु गरौँ भारतभित्रैबाट। भारतका आफ्नै राज्य बीचमा पनि पानीको बाँडफाँडको विषयलाई लिएर झगडा छ, विवाद छ, वर्षौंदेखिको कलह छ। त्यसलाई चिर्न भारतले विभिन्न समयमा विभिन्न कानुनहरू बनाएको छ, जसमध्ये इन्टरस्टेट रिभर वाटर डिस्प्युट एक्ट 1956 महत्त्वपूर्ण छ, जो मैले माथि बताएको अमेरिका र क्यानाडा बीचको सन्धिमै आधारित छ, जसमा अप स्ट्रिम स्टेट र डाउन स्ट्रिम स्टेटले गर्नुपर्ने काम, कर्तव्य र अधिकारहरू उल्लेखित छन्। आफ्नो देशभित्र यही कानुन अनुसार काम गर्छ भारतले। यदि आफ्ना कुनै दुई वा दुईभन्दा बढी स्टेटको बीचमा पानीको सम्बन्धीमा केही विवाद उत्पन्न भयो, खटपट भयो भने यही कानुन अन्तर्गत उसले निर्केवल गर्छ। भारतले आफ्नै देशभित्र अँगालेको नीति र अन्तर्राष्ट्रिय मान्यता प्राप्त नीतिलाई आफ्नै किसिमले व्याख्या गर्दै जहाँ पनि आफ्नै सुविधाको लागि मात्रै प्रयोग गरेका प्रशस्त उदाहरणहरू छन्, जो अब म एकपछि अर्को गर्दै तल केही उदाहरणहरू देखाउनेछु। अब जाउँ भारत र बङ्गलादेशतिर, जहाँ धेरै नदीहरू चीनबाट सुरु हुन्छन्, भारतसम्म भएर बग्छन् अनि भारतबाट बगेर बङ्गलादेशमा पुगेर मिसिन्छन्, अन्त्यमा बङ्गालको खाडीमा पस्छन्। अर्थात् त्यो ठाउँमा भारत अप स्ट्रिम कन्ट्री माथिल्लो तटीय देश र बङ्गलादेश डाउन स्ट्रिम कन्ट्री तल्लो तटीय देश हो। यहाँनिर टिस्टाको एक्जाम्पल लिएर हेरौँ। यो नदी सिक्किमको उपल्लो भागबाट बङ्गलादेशतिर पस्छ र तल पुगेर ब्रह्मपुत्र नदी
नदीमा गएर मिसिन्छ। टिस्टाको लागि पनि विभिन्न समयमा केही सन्धि सम्झौताहरू भएका छन् बंगलादेश र भारतको बीचमा, जस अनुसार भारतले पहिला 39% र बंगलादेशले 36% पानी बाँड्ने सहमति भएको थियो। अर्थात् बंगलादेश भन्दा भारतले 3% बढी पानी लैजान्थ्यो, किन भन्दा अप स्ट्रिम कन्ट्रीको अधिकारको हवाला दिएर। त्यो पक्षपाती भयो र बंगलादेशको शेयर बढाउनु पर्ने भनेर बंगलादेशले माग राख्यो धेरै पटक। भारतले आफू माथिल्लो तटीय देश भएकोले अप स्ट्रिम कन्ट्रीले पाउने अधिकारको माग राखेर धेरैवटा नेगोसिएसन पछि त्यसलाई संशोधन गरेर भारतले 42.5% र बंगलादेशले 37.5% पाउने अन्तिम सम्झौता गरियो। अर्थात् यसमा पनि भारतको भाग 3.5% ले बढ्दा बंगलादेशको 1.5% ले मात्रै बढ्यो, झन बंगलादेश घाटामा पर्यो। सम्झौतामा बंगलादेशले 37% पाउने भनिए पनि भारतले यो लिस्टमा देखाइएका जस्तै विभिन्न ठाउँमा ड्याम बनाएर सिँचाइको लागि नहरबाट पानी काटेर जब ती नदीहरू बंगलादेश पुग्छन्, बंगलादेशमा पुग्दाखेरि सिमसार र छिपछिपे पानी मात्र हुन्छ। ती नदीहरूमा कुनै काममा प्रयोग गर्न नमिल्ने भइसकेको हुन्छ। यसरी आफ्नो कुरा मान्ने मान्छे सत्तामा पुगेको मौका छोपेर भारतले बंगलादेशलाई बेला बेलामा यस्तै असमान सन्धिहरूमा फसाउने गरेको छ। जनस्तरबाट विरोध भएका छन् तर राष्ट्रिय स्तरबाट केही पनि हुन सकेको छैन। अर्थात् पानीको मामलामा भारतबाट बंगलादेश हेपिएको छ। भारतले माथिल्लो तटीय देशले पाउने अधिकार भन्दै पानीमा बढी हक लिएको छ भारतले। पाकिस्तानमा यस्तै स्थिति छ। इन्डुस वाटर ट्रिटी भन्ने इन्डुस नदीको विषयमा पनि त्यहाँ धेरै विवादहरू छन्। पाकिस्तानले पनि यसैगरी भारतबाट हेपिएको महसुस गरेको छ। त्यतातिर अहिले नजाउँ। अब नेपालतिर जाउँ, जहाँ नेपाल अपस्ट्रिम देश हो र भारत डाउनस्ट्रिम देश हो। माथि बंगलादेशको भन्दा ठिक उल्टो। त्यहाँ भारतको स्थिति जे थियो यहाँनिर नेपालको स्थिति त्यही हुनुपर्ने हो। अघि भारत अपस्ट्रिम थियो, बंगलादेश डाउनस्ट्रिम थियो। अहिले नेपाल र भारतको केसमा नेपाल अपस्ट्रिम र भारत डाउनस्ट्रिम छ। त्यो ठाउँमा अपस्ट्रिम देशको हक र अधिकारको हवाला पिटाएर जसरी धेरै पानी आफ्नो पोल्टामा पारेको छ भारतले, अनि माथिल्लो तटीय देशले गर्न नहुने भनिएका ड्यामहरू बनाउने, पानीको मुहान सुकाउने, भएको पानीलाई अन्यत्रै मोड्ने जुन काम गरेको छ, यता नेपालतिर आउँदा भने त्यही अपस्ट्रिम देश नेपालको हक र अधिकारको कुरा सुन्न पनि चाहँदैन। जति जति बेला नेपाल अप्ठ्यारोमा परेको थियो, राजनीतिक अस्थिरता थियो, भारतले जे भने त्यही गर्नुपर्ने स्थितिमा थियो, त्यही मौकाको फाइदा उठाउँदै विभिन्न कालखण्डमा असमान जलसन्धिहरू गरेको छ भारतले नेपालसँग। जस्तो कि सप्तकोशीकै कुरा गर्ने हो भने भर्खर राणा शासनको अन्त्य भएको र भारतको छत्रछायामा नेपाल परेको बेलामा, अर्थात् विक्रम सम्वत 2011 तिर, जसको बारेमा मैले बनाएको यो भिडियो हेर्नु भएको छैन भने हेर्नुहोला। त्यो बेला नेपालको अवस्था कस्तो थियो, कति तरल थियो भनेर बुझ्न सहज हुनेछ। नेपाल त्यस्तो मुस्किलको समयमा भएको बेलामा, तरल भएको समयमा त्यही बेलाको मौका छोप्दै पहिलादेखि नै बराह क्षेत्र अर्थात् नेपालको बोर्डर रिजन भन्दा धेरै माथि बनाउने भनेर तय गरिएको सप्तकोशी हाई ड्यामलाई सबै कानुनको सीमा नागेर त्यस अघि भएका सम्पूर्ण वार्तालापहरूलाई लात हानेर ठ्याक्कै सिमानामा पर्ने गरी तर नेपालतिर पर्ने गरी बनाइएको छ सप्तकोशीको ड्याम। त्यहाँको सम्पूर्ण पानीको कन्ट्रोल भारतले गर्छ। नेपालले केही पनि पाउँदैन भन्दा पनि हुन्छ। एउटा सानो नहर गएको छ नेपालतिर, प्राय सधैँ सुक्खा हुने खालको। उल्टै त्यो ड्यामले गर्दाखेरि त्यो पुरै क्षेत्र डुबानमा परेको छ। हजारौं मानिसहरू बेघरबार भएका छन्। अनि वर्षामा सबै ढोका बन्द गरेर नेपाललाई डुबाउने, हिउँदमा जति बेला नेपाललाई पानी चाहिन्छ त्यो बेलामा सबै ढोकाहरू खोलेर नेपाललाई चाहिने पानी सबै भारततिर लैजान्छ। भारतले जताबाट हेर्दा पनि नेपाललाई अन्यायमा पारेको छ। बोल्न कसैले पनि सकेको छैन। अझ सम्झौता नै हेर्ने हो भने 179 वर्षको लागि त्यो क्षेत्र भारतले लिजमा लिएको छ, प्रति बिघा 5 रुपियाँको दरले। जो कोही पनि सच्चा नेपालीको रगत उमाल्न काफी छ यो कुरा। यहाँ किन अपस्ट्रिम देश नेपालको हक र अधिकारको कुरा निस्किँदैन? बारम्बार यो सन्धि संशोधन हुनु पर्यो भन्दा किन भारत सुनेको नसुनै गर्छ र न्यु खोज्छ? अनि तराईका नेताहरूको मुखबाट किन एकपटक पनि यसको विरोध भएको आवाज सुनिँदैन, जबकि तराई वर्षै पछि यही घटनाले गर्दाखेरि डुबेकै छ? रहस्य गजबको छ। उता महाकाली, शारदा र टनकपुर सन्धि उत्तिकै विवादास्पद र मुटु चिस्याउने खालको, रगत उमाल्ने खालको छ। राणा शासन र ब्रिटिस कालमै भएको शारदा नदी सम्बन्धी सन्धिमा नेपालले 4000 वर्ग किलोमिटर जमिन दिएर नेपाली 50,000 रुपियाँ पाएको सन्धिमा जम्मा 650 घनमिटर पानी बग्ने ठाउँमा 4 घनमिटर, याद गर्नुहोला, 650 घनमिटर पानी बग्ने ठाउँमा नेपालले जम्मा 4 घनमिटर पानी पाउने शर्त मानेर नेपाललाई सन्धिमा हस्ताक्षर गर्न लगाइएको देखिन्छ। त्यो सन्धि कसरी समान हुन सक्छ? अर्को गिरिजा कोइरालाले सुरु गरेको र शेरबहादुर देउवा प्रधानमन्त्री भएको बेला सन् 1996 मा भारतसँग गरिएको टनकपुर सन्धि, जो माधव कुमार नेपाल प्रतिपक्षी नेता भएको बेलामा 2/3 बहुमतले सन्
संसदबाट पास गराइएको थियो, जसको कारण एमाले 2 टुक्रामा विभाजन पनि भएको थियो त्यो बेलामा। त्यसमा पनि नेपाललाई मारिएको छ। कसले त्यो बेला भारतको इशारामा संसदबाट पास गराए त्यो सन्धि खोजी हुनै पर्छ। सारांशमा हेर्ने भने त्यो टनकपुर सन्धिमा नेपालले आफ्नो 2.9 हेक्टर जमिन त्यो प्रोजेक्टलाई दिने, भारतले त्यहाँ बाँध बाँध्ने र सिँचाइ अनि बिजुली निकाल्ने अर्थात् बहुउद्देश्य आयोजना थियो त्यो। नेपालले वर्षमा 28 र हिउँदमा 8 घनमिटर पानी पाउने। याद गर्नुहोला, यहाँ प्रतिशतको कुरा गरिएको छैन। जतिसुकै पानी भए पनि नेपालले वर्षमा 28 र हिउँदमा 8 घनमिटर पानी मात्रै पाउँछ, बाँकी सबै भारतले लैजान्छ। बिजुलीको बाँडफाँडमा पनि त्यस्तै विभेद छ यो सन्धिमा। अब यो कुरा बुझ्नको लागि यो शारदा रिभर भन्ने ठाउँमा महाकाली सन्धि अथवा टनकपुर बाँध जुन ठाउँमा बनेको छ त्यो ठाउँको स्याटेलाइट इमेज हेरौँ एकपटक। यो नदी हो शारदा रिभर, यहाँनिर टनकपुर बाँध बनाइएको छ। यता हेर्नु होला, यतातिर नेपालको एरिया हो, उतातिर इन्डियाको एरिया। अब यो नदीमा बनाइएको बाँध, इन्डियाले बाँध बनाएर राम्रोसँगले यो लगेको उसले लगेको पानी हेर्नुहोस् कति ठुलो पानी लगेको छ। यो अलिक तल गएर अहिले एकछिनमा हेरौँ। नेपालतिर के छ त भन्दाखेरि उत्तिकैमा नेपालतिरको पानी हेर्नुहोस्, एउटा सानो टनल जस्तो बनाएको छ। त्यो टनलबाट नेपालतिर पानी पठाउने भनेको छ, तर रियालिटीमा अहिलेसम्म त्यो टनल सुक्खा छ। त्यो टनलमा एक थोपा पनि पानी इन्डियाले पठाएको छैन, सबै पानी इन्डियातिर गएको। अब यसलाई अलिकति जुम आउट गरेर अलिक तल गएर हेर्नुभयो भने यो इन्डियातिर लगेको नहर हेर्नुहोस्, यो नदी हो। अब यहाँनिर नेपालको बोर्डर हो, यो नेपालको बोर्डरतिर त्यो नदी पस्छ। अब त्योभन्दा अलिकति थोरै माथि फेरि उसले अर्को एउटा ड्याम बाँधेर यहाँनिर ठुलो ड्याम बनाएर भएको पानीको 50% भन्दा बढी पानी नहर बनाएर फेरि इन्डियातिर लगेको छ। नेपालतिर जाने नदीमा पानी छोडेकै छैन भन्दा पनि हुन्छ। त्यो नदी नेपालतिर पुग्दाखेरि एउटा सानो धारा जस्तो, पिलपिले धारा जस्तो मात्रै भएर पुग्छ। यसरी अन्तर्राष्ट्रिय स्तरका सबै मान्यताहरू तोडेर इन्डियाले नेपालको सिमानामा यसरी सबै पानी, बिजुली सबै कुरा लगेको छ, सन्धि गरेको छ। तर सन्धि सबै भारतलाई फाइदा हुने गरी गरेको छ। यो एउटा उदाहरण मात्रै। त्यो पनि सन्धि भएको 26 वर्ष बितिसक्दा पनि नेपालले पाउनुपर्ने पानी र बिजुली पाउन नसकेको भनेर बारम्बार आवाज उठ्दा पनि न त सरकार बोल्छ, न त राजनीतिक दल बोल्छ। भारतलाई त झन् मतलब हुने कुरै भएन, फाइदा लिएको लिएछ। अब चीन र भारतको कुरा हेरौँ छोटकरीमा। ब्रह्मपुत्र चीनबाट भारतको हिमाञ्चल प्रदेश हुँदै बङ्गलादेश पुग्छ। चीनले भटाभटी एकपछि अर्को गर्दै त्यो ब्रह्मपुत्र नदीमा चाइनातिर ड्याम बनाउँदैछ, बिजुली निकाल्दैछ। लासा र तिब्बतमा यहीँबाट निकालिएको बिजुली पुर्याउँछ। सिमाना भन्दा निकै पर छन् यी ड्यामहरू। तर भारतीय मिडिया हेर्नुभयो भने चीनले भारतलाई पुरै डुबाउनै लागे जसरी कराउँदै गरेको देखिन्छ भारतीय मिडियाहरू र राजनीतिज्ञहरू। Why does China need so many dams? Because it wants to turn water into a weapon. The Brahmaputra River. China's dams give it leverage over all these regions. So China is exploiting this advantage. It is creating an extensive dam infrastructure to arm itself, to weaponize water, to control how it flows, where it flows, and how much of it flows into the neighborhood. चीनको पनि दोष होला, तर भारतले त्यही कुरा नेपाल र बङ्गलादेश अनि पाकिस्तानसँग गर्दाखेरि सही हुने, अनि चीनले त्यही गर्दाखेरि भारतको रोइलो किन हो बुझ्न सकिँदैन। अर्थात् भारतको कम्प्लिटली क्लियरली डबल स्ट्यान्डर्ड देखिन्छ यो मामलामा। अब भारतले आफू माथिल्लो तटीय देश हुँदा पाकिस्तान र बङ्गलादेशसँग जसरी माथिल्लो तटीय देशको हक र अधिकारको कुरा गरेर आफ्नो पक्षमा सन्धि गराउँछ, त्यही कुरा नेपालसँग हुँदा किन नेपाल माथिल्लो तटीय देश हो भन्ने कुरो बिर्सिन्छ। नेपालले पाउने अधिकार भारतले किन दिन हिचकिचाउँछ। अनि भारतले आफू माथिल्लो तटीय देश हुँदा जे गरेको छ र बङ्गलादेशलाई मार्कामा परेको छ, चीनले त्यही कुरा गर्दाखेरि फेरि भारत रुनुपर्ने कारण के हो? नियमकै कुरा गर्ने हो भने त नियम सबैलाई लागू हुनुपर्ने हो, एउटै नियम लागू हुनुपर्ने हो। किन भारतको मात्रै दादागिरी देखिन्छ यहाँ? भारत यो मामलामा डबल स्ट्यान्डर्ड भएको र हिपोक्रेट देश किन होइन? नेपालले पनि यसरी सन्धि गर्ने बेलामा किन आफ्नो हक अधिकारको कुरा उठाउन सक्दैन? नेपालका सरकार प्रमुखहरू सन्धि गर्ने बेलामा किन नतमस्तक भएर हजुरको चरणमा गिर्छन्? यसमा भारत मात्रै दोषी छैन, नेपालका चाकरीवाद नेता र सरकारमा गएकाहरू पनि उत्तिकै दोषी छन्। उनीहरू भारतको सामु बोल्न नसक्ने कारण के हो? यो मात्र होइन, यस्ता अरू पनि धेरै पानी बाँडफाँड सम्बन्धी सन्धि सम्झौताहरू छन् नेपाल र भारतको बीचमा, जो सायद एसियामै सबैभन्दा हेपिएर गरिएको भन्दा फरक पर्दैन नेपालले। अनि तपाईलाई कस्तो लाग्छ त्यो पनि लेख्नु होला। यहाँनिर याद गर्नु होला, म त न पानीविद हुँ, न त राजनीतिज्ञ, न त यो क्षेत्रको ज्ञाता, न त भूगोलविद। इन्टरनेटमा उपलब्ध सामग्रीको आधारमा एउटा नेपाली भएको नाताले सोधखोज गरेर तपाईहरू समक्ष पुर्याउने
पुर्याउनको लागि मैले यो सामग्री तयार गरेको छु। केही गल्ती पक्कै होलान्, कतै गल्ती भेट्नु भयो भने सच्याइदिनु होला। मैले माथि बताएका र अरू पनि यस्ता प्रोजेक्टहरूको बारेमा यदि तपाईहरुबाट डिमान्ड भएछ भने म बेग्लै डिटेलमा भिडियो बनाएर ल्याउने छु। तर यो तथ्य हो कि भारतले नेपाललाई मार्नुसम्म मारेको छ पानीको मामलामा। त्यसैगरी हेपिएका छन् बंगलादेश र पाकिस्तान, अनि भारतलाई तेरिखेरी बनाएको छ चाइनाले। त्यसैले होला धेरै पटक तपाईले भन्ने सुन्नु भएको होला, अबको विश्वयुद्ध सुरु भयो भने पानीकै कारणले हुन्छ। सायद हुन सक्छ। यो भिडियो मन पर्यो भने लाइक गरिदिनु होला, साथीहरुको बीचमा पुर्याउनको लागि शेयर गरिदिनु होला, सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरिदिनु होला। म अर्को भिडियो लिएर आउने छु। त्यतिन्जेलको लागि मलाई बिदा दिनुस्। धन्यवाद, नमस्कार।